यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. जीवराम भण्डारी. आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ धर्मेन्द्र बासरोला. उहाँ नेपाल कम्युनिस्ट पार्टी आम मानिसले बुझ्दा विप्लव समूह भनेर बुझ्दछन्. त्यसको सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभागका इन्चार्ज पनि हुनुहुन्छ. उहाँसँग आज म समग्र विषय उठान गर्नेछु. नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी र सरकार बीच 3 बुझ्दे सहमति भयो. त्यस सहमति अनुसार अब के भयो एउटा जिज्ञासाको रूपमा छ. कार्यकर्ताका पनि आम रूपमा पनि होला. अनि नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा लथालिङ्ग भत्ताभुङ्गको अवस्थामा छ. मानिसले बुझ्दा यो देशमा कम्युनिस्टहरूको सरकार छ. यस सरकार उप हेर्ने दृष्टिकोण नेपाल कम्युनिस्ट पार्टीको के छ अनि आगामी दिनमा के गर्ने सोच उहाँहरूले बनाउनु भएको छ र विकास भएको घटनाक्रमले के सङ्केत गर्छ. कैयौँ यस्ता विषय छन् जो म आज धर्मेन्द्र बास्तोला मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु. समसामयिक राजनीतिक घटनाक्रमलाई सर्वप्रथम म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. नमस्कार, धन्यवाद. तपाईँसँग बहुत लामो समयपछि मेरो आज संवाद हुँदैछ. स्वागत गर्दै धन्यवाद. अब सवाल के रह्यो भने तपाईँहरू एउटा क्रान्तिकारी स्पिरिट बोकेर हिँडेको व्यक्ति. प्रारम्भ प्रचण्डजी तपाईँहरू एकै ठाउँमा रहनुभयो. 12 बुँदे दिल्ली सहमति भयो. तत्पश्चात नेपालको राजनीति 62 परिवर्तन, अनेक उबडखाबड उतार चढाव नेपालको राजनीतिमा देखा पर्यो. यहाँ आइपुग्दा अनि पार्टी तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन छिन्न भिन्न भयो, विभाजित भयो. अब दृश्य के देखिन्छ भने प्रचण्डजीले एउटा समूहको नेतृत्व गरिरहनु भएको छ. मोहन वैद्यजी अर्को ठाउँमा हुनुहुन्छ. तपाईँहरू अर्को ठाउँमा उभिनु भएको छ. अरू सानातिना पार्टीहरू पनि छन् र अर्को एमाले अर्को एउटा ठुलो तागतको रूपमा लामो समयदेखि नेपालको राजनीतिमा क्रियाशील छ. अनि यसै क्रममा तपाईँहरूसँगै सहयात्रा गरेका रामबहादुर थापा बादलदेखि टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा लगायत एक खाले व्यक्तित्वहरू प्रचण्डजीसँग पनि विमति जनाउँदै ओलीजीसँग एकाकार हुनुभयो. माधव नेपाल, झलनाथजीहरूको समूह फेरि ओलीजीबाट अलग भएको स्थिति छ. यसरी हेर्दा नेपालको राजनीति असाध्यै तरल देखिन्छ र मूलत नेपालका कम्युनिस्टहरू उप हेर्ने दृष्टिकोण के बनाउने, को कम्युनिस्ट हुन्, को होइनन्, के चाहन्छन्, के गरिरहेका छन्, को कसबाट चलेको हो अथवा जनताको तागतमा उभिएका छन्, छिन्न भिन्न भएका छन् कि यो के हो, बडा अन्योलग्रस्त अवस्थाबाट गुज्रिएको छ. राजनीति अर्को अप्ठ्यारोमा छ. कम्युनिस्ट हौँ भन्नेहरू अन्योलको. नेपाली जन आफै आश्चर्यचकित छन्. यो दृश्यसँगै तपाईँको केही कुरा म सुन्दछु. यो किनभने दर्शकको पनि एउटा तपाईँ उप हेर्ने दृष्टिकोण सायद बन्छ. त्यसपछि म क्रमशः तपाईँहरू बीच भएको सहमति, आगामी तपाईँहरूको कार्ययोजना, अहिलेको अवस्था, अब के हुन सक्छ, तपाईँहरू अप्सन विकल्पको नि कुरा गरिरहनु भएको थियो. विकल्पका बारेमा पनि कुरा गर्नेछु. तपाईँका केही कुरा सुनौ कृपया. तपाईँले जो प्रश्न गर्नुभयो नि ऐतिहासिक पृष्ठभूमिसहित, त्यसको संक्षिप्तमा कुरा गर्दाखेरि के हुन्छ भने नेपालमा अनेक प्रकारका अन्तर्विरोधहरू गुत्थम गुत्था भएर अगाडि बढिरहेको छ र समाजले के गरेको छ भन्दाखेरि ती अन्तर्विरोधहरूको समग्र समाधान खोजिरहेको छ. राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अन्तर्विरोधहरू जो छन् समाजभित्र, ती अन्तर्विरोधहरूको समग्र समाधान राज्यले खोजेको छ, देशले खोजेको छ, जनताले खोजेको छ. यो क्रममा नेपालको राजनीतिक इतिहासमा एउटा ठुलो परिवर्तनकामी आन्दोलनहरू हुँदै आए.
त्यो कुरा हामीले मात्रै गऱ्यौँ मैले भन्दैन, हाम्रो पार्टीले पनि भन्दैन, हामी कसैले पनि भन्दैनौँ। हामीले के भन्छौँ भने नेपाली कङ्ग्रेसले त्यो परिवर्तनको निम्ति कोसिस गर्यो, राजाले पनि गरेकै हो, त्यो महेन्द्रले पनि कोसिस गरेकै हुन् एकचोटि, त्यसपछि नेपाली कङ्ग्रेसले पनि गर्यो, त्यसपछि आएर वीरेन्द्रले पनि त्यो कोसिस गरे होइन। आफ्नो ठाउँमा विभिन्न प्रकारका कोसिसहरू भएका छन्। त्यसपछि आएर नेपाली कङ्ग्रेस त्यति बेला तत्कालीन माले होइन र हाम्रो पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मसाल जो प्रचण्डको नेतृत्वमा थियो त्यसले कोसिस गर्यो। 46 सालको आन्दोलन 36 सालदेखि 46 सालको आन्दोलन त्यस कारणले बन्यो र पछिल्लो चरणमा हाम्रो पार्टी प्रचण्डजीको नेतृत्वमा बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीले 52 सालदेखि जनयुद्ध सुरु गर्यो र समाजमा परिवर्तनहरू भएका छन्। किनभने त्यहाँ सयौँ अन्तर्विरोधहरू छन्, सामाजिक आर्थिक राजनीतिक सामाजिक आर्थिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा तमाम अन्तर्विरोधहरू छन्। ती अन्तर्विरोधहरूमा समग्र रूपमा देशले परिवर्तन चाहेको छ, त्यो समाधान चाहेको छ। तर अंशमा केही परिवर्तनहरू भएका छन्, समाधान भएका छन्। अंशमा समाधान हुने, समग्रमा नहुने हुनुको परिणामले के गरेको छ भन्दाखेरि पार्टीहरूलाई विखण्डित हुने गरेको छ। जथा हामीले हेऱ्यौँ नि 36 साल पछाडि नेपाली कङ्ग्रेसमा पनि त्यस्तै स्थिति थियो। तमाम नेपाली काङ्ग्रेसका नेताहरू 36 सालको आन्दोलनमा पराजित भइसकेपछि तमाम नेपाली काङ्ग्रेसका नेताहरू, प्रतिष्ठित नेताहरू पञ्चायतमा प्रवेश गर्नुभयो। अहिले जो कङ्ग्रेसमा पनि हुनुहुन्छ होइन, यस्ता नाम लिनु परेन, यो इतिहास चाहिँ के छैन बनाएको छ। पछि आएर 46 सालको आन्दोलन पछाडि पनि पार्टीहरूमा चाहिँ के छैन अलिकति ध्रुवीकरणको कुरा आयो, किनभने त्यहाँ अलिकति सापेक्षित रूपले अगाडि बढ्यो र जनयुद्धको सुरुवात पछाडि जुन पछि शान्ति सम्झौतामा आयो त्यसमा के भयो भन्दाखेरि माओवादी आन्दोलनले जुन एजेन्डाहरू अगाडि सारेको थियो ती एजेन्डाहरूमा आंशिक पुरा चाहिँ भए होइन। गणतन्त्र भयो, धर्मनिरपेक्षता आदि इत्यादि भन्ने खालका कुराहरू भए अनि मान्छेहरूले यो समावेशीका कुराहरू पनि आए होइन। तर आधारभूत रूपले जो समग्रमा परिवर्तन हुनुपर्ने जति अन्तर्विरोधहरू समग्र रूपमा समाधान हुनुपर्ने त्यो चाहिँ हुन सकेन। त्यो के कारणले समाधान हुन सकेन? जसको परिणाम के भयो त भन्दाखेरि पार्टीहरू छेदविच्छेद हुने स्थिति पैदा भयो। त्यो समाधान नहुनुको कारण मूल कारण के सिस्टम हो कि अथवा नेतृत्वको कमजोरी हो कि अथवा के हो? यो बारेमा त लामो चर्चा गर्नुपर्छ होइन। तर समग्रमा कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि राजनैतिक परिवर्तन भएन, सिस्टममा परिवर्तन भएन, समग्र सिस्टममा परिवर्तन भएन। अर्थात् त्यो भनेको के हो भने हिजो सामन्त र दलाल पुँजीपतिहरूको हातमा राज्य सत्ता थियो, लड्दै जाँदाखेरि जनताको हातमा राज्य सत्ता आउनु पर्थ्यो। जनताको हित गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने प्रकारको सरकार हुनु पर्थ्यो। अर्थात् जनताको हातमा शासन व्यवस्था आउनु पर्थ्यो। जनताको हातमा शासन व्यवस्था आएन। यो परिवर्तनले के गर्यो भने एउटा कसको हातमा गयो? त्यो कसले गरायो? गयो कसको हातमा? कसले गरायो? हिजोकै सामन्त र दलाल पुँजीपतिहरूको हातमा सत्ता गयो। कसले गरायो? कसले गरायो भन्दाखेरि सामन्त र दलाल पुँजीपति वर्गले नै जित्यो भन्नुहोस् न। यसमा यो कसले गरायो भन्ने कुरा भएन कि यो चाहिँ लडाइँको क्रममा होइन नेतृत्वको एउटा दूरदर्शिता पनि हुन सकेन, नेतृत्वले हार्यो भन्नुहोस् न। प्रचण्डजीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले एउटा यस्तो खालको चाहिँ सम्झौतामा गयो जुन खास गरिकन त्यो पराजित सम्झौता थियो होइन। त्यो सम्झौतामा लगेर टुङ्ग्याइदियो। त्यो बृहत शान्ति सम्झौतालाई बृहत शान्ति सम्झौता जो छ त्यो सम्झौता चाहिँ के छ भने नेपालका दलाल पुँजीपति वर्गको अगाडिको सङ्घर्षमा नेपालको माओवादी आन्दोलन चाहिँ पराजित हुन पुग्यो। आत्मसमर्पण हो त्यो एक प्रकारले आत्मसमर्पणै हो त्यो। यद्यपि प्रचण्डजीका त आफ्ना तर्कहरू छन् होइन, त्यो उहाँको तर्कको कुरा भए। अब त्यसका कतिपय सही पनि होलान्, अब कतिपय कुराहरू चाहिँ के थिएन उहाँलाई लागेको कुरा पनि होला, त्यो छुट्टै विषय छ। तर समग्रमा कुरा गर्दाखेरि अब त्यो भइसकेपछि के भयो त, किन यो भयो त भन्दाखेरि जस्तो अहिले जो सरकारको स्थिति छ या पार्टीको बिचमा चाहिँ एकता पनि भयो, जस्तो प्रचण्डजी र ओलीजीको बिचमा एकता भयो होइन, त्यो पनि छेदविच्छेद भएर गयो। अहिले चाहिँ एमाले पनि फुट्ने कि जुट्ने भन्ने अवस्थामा छ, प्रचण्डजीको पार्टी विलय हुने कि टाउको उठाउने भन्ने अवस्थामा छ होइन। अब तपाईँले भने जस्तै अब त्यो विभिन्न त्यो माओवादी श्रृङ्खलाबाट आएको पार्टी पनि विभिन्न उसमा छ भनेपछि यसले के देखाउँछ भन्दाखेरि समाजको हिजोको जो धरातल छ नि त्यो धरातलबाट समाज चाहिँ अगाडि बढिहाल्यो। हिजोकै आधारमा चाहिँ के छ भने अहिले कम्युनिस्ट पार्टी एकताबद्ध हुन सक्दैन होइन। आवश्यकताका हिसाबले कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ, सबै कम्युनिस्टहरू। यो चाहिँ प्रचण्डजीको अथवा माओवादीको कुरा मात्रै होइन कि के प्रयोजनका लागि एक हुनुपर्छ, कुन विचारबाट केले निर्देश गर्नुपर्छ, यो एक हुनुपर्छ। किन भन्दाखेरि
नेपाली जनताले नेपालमा आमूल परिवर्तन चाहन्छन्। नेपाली समाजले नेपालमा आमूल परिवर्तनको आवश्यकता अहिले पनि महसुस गरे। जति अन्तर्विरोधहरू छन्, अन्तर्विरोधहरू जो गुत्था रहेर रहेको अवस्था छ, ती सबै अन्तर्विरोधहरूको समाधान राज्यले चाहेको छ, देशले चाहेको छ, जनताले चाहेको छ। मैले यसमा यहाँलाई आमूल परिवर्तन जो भन्नुभएको छ नि यहाँले, अहिलेको खास गरी यो सत्ता राज्य सत्ताको वरिपरि इर्द गिर्दमा घुम्ने जो मानिस छ र त्यसको अगुवाई गरेको बताउने नेतृत्व पङ्क्ति के भन्छ भने योभन्दा ठुलो परिवर्तन सम्भव छैन। अर्थात् के गर्न सकिन्छ जहाँ गणतन्त्र छ, जहाँ निरपेक्षता छ, जहाँ संघीयता छ, स्थानीयदेखि केन्द्रसम्म जनताबाट निर्वाचित सरकार छ, यो सर्वाधिक ठुलो उपलब्धि हो। अब राजनीतिक हिसाबले जनता रिजाऊ शासन गर, कस्तो चलाउने त्यो काम गर। अर्थात् जनताबाट निर्वाचित भएर आऊ, वर्चस्व कायम गर, संविधान जस्तो बनाउँछौ त्यो पनि बनाऊ, जस्तो जुन ढङ्गले शासन गर्छौ त्यो पनि गर, 2/3 बहुमत ल्याऊ, जनताका माझमा लोकप्रिय हो। त्यसकारणले अब आर्थिक परिवर्तनमा चाहिँ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। राजनीतिक परिवर्तन अब केही जरुरी छैन, यसका लागि लड्नु जरुरी छैन भन्ने जो दृष्टिकोण राख्छन् नि त यिनीहरू, के भन्नुहुन्छ तपाईँ? अब यस्तो छ, यस्तो कुरा के छ भन्दाखेरि जो मान्छेहरू सत्तामा छन् होइन, चलाइरहेका छन्, अर्थात् दलाल पुँजीपति वर्ग जो सत्तामा छ अहिले, र यो व्यक्तिको कुरा होइन, यो केपीको कुरा पनि होइन, यो प्रचण्डजीको कुरा पनि होइन, शेरबहादुरको कुरा पनि होइन। उहाँहरू त केवल अनसिन ह्यान्ड भन्छ नि, अदृश्य हातहरूबाट सञ्चालित भएका हुनुपर्ने पात्रहरूको कुरा मात्रै हो। अर्थात् हामी नै प्रधानमन्त्री पर्दा पछाडिबाट कसैले चलाउँछ यो देशमा राजनीति, यो यहाँका शासकले चलाएका छैन, यहाँको शासकले चलाउँदैन। अनसिन ह्यान्ड त जो त्यो भनेको त्यो हात कसको भन्दा दलाल पुँजीपति वर्ग जसले नेपालमाथि शोषण उत्पीडन गरेको। त्यो आन्तरिक कि बाह्य? त्यो आन्तरिकै हो। त्यो किनभने बाह्य भनेको एकाधिकार पुँजीवाद हो। एकाधिकार पुँजीपति वर्गले संसारमा लुटपाट गरेको छ, तपाईँलाई अहिले थाहा छ कि छैन होइन? अर्थात् तपाईँले पढ्नुभयो होला, अहिले चाहिँ संसारको 7 अर्ब जनसङ्ख्या पुगेको छ। 7 अर्ब जनसङ्ख्यामा अहिले विज्ञहरूका रिपोर्टहरू हामी हेर्छौँ, पुस्तकहरू हामी हेर्छौँ, लेखहरू हामी हेर्छौँ, तथ्याङ्कहरू हेर्छौँ अहिले विश्वका होइन। 7 अर्ब जनसङ्ख्याको आधीभन्दा बढी जिडिपी भन्छ त्यसलाई, के अरे डोमेस्टिक प्रडक्ट भन्छ, ग्रोस डोमेस्टिक प्रडक्ट भन्छ जिडिपी होइन। त्यो प्रडक्टको आधीभन्दा बढी सम्पत्ति 56 जना मान्छेको हातमा चाहिँ के छ नि केन्द्रित छ। त्यो 56 जना मान्छे कहाँ छन् त भन्दाखेरि अत्याधिक मान्छे अमेरिकामा छन्, केही मान्छे चीनमा छन्, केही मान्छे रुसमा छन्, 1-2 जना चीनमा छन्, 1-2 जना रुसमा छन्, केही मान्छे जापान छन्, 1-2 जना चाहिँ भारतमा पनि छन्। त्यो वर्ग भनेको के हो भने एकाधिकार पुँजीपति वर्ग हो जसले संसारको पुँजीलाई, संसारको जनसङ्ख्याको आधी सम्पत्तिलाई केन्द्रित गरेको छ। त्यसले के गर्छ भन्दाखेरि आफ्ना दलालहरू चाहिँ के छन् सञ्चालित गर्छ सबै देशहरूमा। नेपालमा गरेको हुन्छ, बङ्गलादेशमा गरेको हुन्छ, भारतमा गरेको हुन्छ, विभिन्न देशहरूमा चाहिँ दलालहरू सञ्चालन गरेको हुन्छ। त्यस्तै नेपालमा जो दलाल पुँजीपति छ, त्यो दलाल पुँजीपतिले के छ भने सरकार सञ्चालन गर्छ। त्यसले सबै हिसाबले निर्वाचन गर्नेदेखि लिएर त्यसको नीति नियम बनाउनेदेखि लिएर उद्योगहरू, यहाँका चाहिँ उद्योगहरूलाई चाहिँ राष्ट्रिय उद्योगहरूलाई धाराशाही पार्नेदेखि लिएर होइन, एकाधिकार पुँजीपतिको स्वार्थ अनुसारका उद्योगहरू खोल्ने, नेपाली जनताको मूल्य तोक्नेदेखि लिएर होइन, यी सबै कुराहरू सबै मान्छेको जीवनमाथि, प्राणमाथि व्यापार गर्ने, त्यसले के गर्छ भन्दाखेरि सत्ता सञ्चालन गर्छ। अब मैले भनेको हिजो हामीले भन्दै थियौँ तपाईँको अघिको प्रश्नसँग जोड्दाखेरि, हिजोको अन्तर्विरोधले एक ठाउँमा ल्यायो, केही अन्तर्विरोधहरू त समाधान भयो, जस्तो गणतन्त्र आयो, धर्मनिरपेक्षता आदि इत्यादिको कुरा भयो होइन। तर के भयो त समग्र परिवर्तन भयो, जनताको हातमा शासन चाहिँ भएन, दलाल पुँजीपतिकै हातमा शासन भयो होइन। अब के हुने भयो त त्यसले भन्दाखेरि, त्यसले के गर्ने भयो भने एउटा ठुलो भ्रम चाहिँ सिर्जना गरेको छ। के भयो जस्तो तपाईँले भन्नुभयो नि, समावेशिताको कुरा आयो, अब विकास गर्ने हो होइन। यसले के गरेको छ भने समावेशिता, विकास आदि इत्यादि भन्ने कुरा के हुन् भन्नुहुन्छ भने समाजवादका आंशिक मान्यताहरू, तिनीहरू समाजवादका आंशिक मान्यताहरू हुन् होइन। जसलाई के भन्ने गर्छ उसले भने हामी त प्राप्त गरिसक्यौँ नि त, अनि धर्मनिरपेक्षताको कुरा आयो, संघीयताको कुरा आयो आदि इत्यादि। संघीयता ठिक छ छैन त्यो बेग्लै कुरा छ, त्यसमा हाम्रो छुट्टै बहसको कुरा छ होइन। यो कसका निम्ति संघीयताबारे के धारणा तपाईँ होइन? हाम्रो कुरा चाहिँ के छ भने जनताको निम्ति हुनुपर्छ र यो भएन होइन। संघीयता भनेको चाहिँ के हो भने तात्कालिक एउटा औजार मात्रै हो, जसले चाहिँ के छ भने समाजमा भएको विभेदलाई अन्त्य गर्नको निम्ति प्रयोग गर्ने औजार हो।
यो दीर्घकालिक एउटा चाहिँ समाजलाई विभाजन गर्ने चाहिँ कुरा होइन। र नेपालको सन्दर्भमा हाम्रो पार्टीको कुरा गर्दाखेरि नेपालको सन्दर्भमा हाम्रो पार्टीको कुरा गर्दाखेरि नेपालमा सङ्घीयता होइन। प्रचण्डजीको 51 सालमा हामीले पहिलो राष्ट्रिय सम्मेलनमा राम्रोसँग छलफल गरिकन त्यति बेला चाहिँ राम्रोसँग त्यति बेलाको ज्ञान त्यति बेलाको चाहिँ इन्फर्मेसनहरू होइन सूचनाहरू हामीले जो अध्ययन हामीले गऱ्यौँ, हामीले भनेको के थियो भने नेपालको सन्दर्भमा सङ्घीयता भनेर चाहिँ अहिले जस्तो विभिन्न देशहरूको बिचको सङ्घको रूपमा सङ्घीयता होइन कि नेपालमा जातीय क्षेत्रीय लिङ्गीय वर्गीय जो उत्पीडन छ, वर्गीय उत्पीडनको अन्त्य गर्नको लागि वर्गीय परिवर्तन हुनु पर्यो, राज्य सत्ता चाहिँ के छ जनताको हातमा आउनु पर्यो, जातीय क्षेत्रीय उत्पीडनको निम्ति चाहिँ स्वायत्त क्षेत्रहरू चाहिँ निर्माण गर्नु पर्यो, जनतालाई एक नेपाली राष्ट्रको रूपमा चाहिँ के छ एकताबद्ध गर्नु पर्यो भन्ने हाम्रो नारा हो। यो आत्मनिर्णयको अधिकार सहितको स्वायत्त भन्न त खोज्नु भयो होइन? त्यो बेला म तपाईँलाई स्पष्ट गरौँ, अहिले मैले एउटा लेख संहिताको सवालमा आत्मनिर्णयको अधिकार आत्मनिर्णयको अधिकार त राज्य अलग गर्ने गरिकन होइन भन्ने चाहिँ हाम्रो मान्यता थियो। संहिताको अहिले जुन व्याख्या गरेको जुन रूपको संहिता छ, यो संहिता उप तपाईँ क्लियर गरिदिनुहोस् अनि अगाडि बढौँ। संहिता एउटा छोटो कुरा गरौँ। सङ्घ भनेको कस्तो स्थितिमा हुन्छ भने तीनटा स्थितिमा, एउटा चाहिँ 2 या 2 भन्दा बढी राज्यहरू स्वतन्त्र राज्यहरूले एक ठाउँमा बस्नको निम्ति स्वीकार गरे होइन, कुनै कारणले बाध्यतावश होइन, एक ठाउँमा भएर एउटै राज्य बनाएर सञ्चालन गर्ने भयो भने त्यो अवस्थामा एउटा संहिता त्यो हुन्छ, आवश्यक पर्न सक्ने हुन्छ। त्यस्तो खालको अवस्थामा त्यस्तो सम्झौतामा संहिता हुन्छ। दोस्रोमा 2 या 2 भन्दा बढी राज्यहरूले स्वेच्छाले, एउटा बाध्यताले अर्को स्वेच्छाले एउटै राज्यभित्र होइन, एउटै राज्यभित्र बसौँ भन्ने स्थिति पैदा भयो भने त्यो पनि चाहिँ सङ्घ हुन्छ, संहिता त्यो स्थितिमा चाहिँ पैदा हुन्छ। तेस्रो अवस्था भनेको एउटा कुनै राज्यले बलजफ्ती अरू राज्यहरूलाई कब्जा गरेर अन्डरमा राखेर होइन, आफ्नो मातहतमा राखेर एउटै देश बनायो भनेदेखि त्यो पनि संहिता हुन्छ। त्यसका उदाहरणहरू के छन् भन्दाखेरि एउटा चाहिँ अमेरिका हो। जस्तो अमेरिकाको संहिता के हो भने त्यहाँको 45वटा चाहिँ स्टेटहरू, मेरो ख्यालमा कति 14-15वटा चाहिँ राज्यहरू, 45वटा कोलोनीहरू जबरजस्त रूपमा त्यसलाई मिलान गरेर अमेरिका एउटा सङ्घ त्यस्तो प्रकारले बनेको सङ्घ हो अमेरिका। रुस पनि पहिलेको रुसभन्दा पहिलेको लेनिनभन्दा पहिलेको रुस के थियो भन्दा यही प्रकारको थियो। जारले चाहिँ कतिपय देशहरूलाई आफ्नो कब्जामा राखेर बनाएको सङ्घ थियो होइन। लेनिन आइसकेपछि स्वेच्छाले बनेको सङ्घ थियो फेरि होइन। त्यो रुसमा पहिले चाहिँ केही बाध्यताले बनाएको सङ्घ सोभियत सङ्घ होइन, बाध्यताले चाहिँ के छ भने त्यो अमेरिका चाहिँ दमनको प्रक्रियाद्वारा बनेको सङ्घ भयो होइन। स्विजरल्यान्ड जर्मनी चाहिँ बाध्यताले बनेको सङ्घ भयो, जर्मनी पनि सङ्घीय राज्य हो, विभिन्न राज्यहरूको मिश्रण गरेर सङ्घ बनेको। कहिले चाहिँ फ्रान्ससम्म स्पेनसम्म आयो जर्मनी, कहिले चाहिँ छोटिँदै गएर सानो बन्यो। त्यो हिसाबले चाहिँ के छ भने बाध्यताले सङ्घ बनेको जर्मनी भयो, अस्ट्रिया जर्मनी यता स्विस नेसनलिटी अर्थात् राष्ट्रियताहरूको बिचको सम्मिश्रण गरेर चाहिँ बनेको सङ्घ भयो। त्यो चाहिँ स्वेच्छाले बनेको कुरा, के आवश्यकताले बनेको कुरा भयो होइन। र के अरे लेनिन पछाडिको रुसको सङ्घ बनेको के हो भने स्वेच्छाले बनेको छ। लेनिन र स्टालिनको समयमा स्वेच्छाले हामी समाजवादलाई विकास गर्न चाहन्छौँ, साम्यवादको बाटोमा जान चाहन्छौँ, समाजवादलाई विकास गर्नुपर्छ भन्ने मान्यताका आधारमा त्यहाँका जनताले चाहिँ स्वेच्छाले सङ्घ बनेको स्थिति थियो। यस्तो 3 प्रकारका सङ्घहरू हुने गर्छन्। नेपालको सन्दर्भमा चाहिँ तिनैभित्र के पर्दैन भनेपछि यो संहिता जरुरी छैन। यो संहिता छ नि, यो संहिताले एउटा के बीजारोपण गरे। पहिलो कुरो चाहिँ प्राकृतिक भएन, यो जे मान्यताका आधारमा चाहिँ सङ्घ बुझिन्छ नि त्यो भएन, यो अप्राकृतिक प्रकारको भयो। तर तपाईँ संलग्न भएकै तत्कालीन नेकपा माओवादीकै एजेन्डा हो नि त यो। अझ 11को बाबुरामजीहरू 11औं कुरा क्लियर गर्न चाहन्छु, नेपाली जनतालाई स्पष्ट गर्न चाहन्छु कि त्यति बेलाको हाम्रो पार्टी प्रचण्डजीले नेतृत्व गरेर हाम्रो प्रचण्ड महामन्त्री अर्थात् हामीले त्यो बेला महासचिव भन्ने गर्थ्यौँ पार्टीको होइन, अध्यक्ष पछि बनाइयो। महासचिव भएको पार्टीले पारित गरेको आधारभूत दस्तावेज र त्यस पछाडिका निरन्तर छलफल बहसहरूमा 2 या 2 भन्दा बढी राज्यको मिश्रणबाट बनेको हो भन्ने ऐतिहासिक पृष्ठभूमि कुनै पनि हालतमा त्यो पुष्टि हुँदैन। त्यो कुरा त्यति बेला थिएन। हामीले भनेको के हो भन्दाखेरि नेपाल आधारभूत रूपले एउटा प्राचीन कालदेखि नेपाल एउटा स्पेसल टाइपको अर्थात् पिकुलियर टाइपको एउटा विशिष्ट प्रकारको ऐतिहासिक पृष्ठभूमि भएको देश हो। विश्वका तमाम देशहरूमा सबैभन्दा पुरानो देश नेपाल हो। यसको परम्परा के छ भन्दाखेरि विभिन्न खास गरिकन 4वटा जातिहरूबाट यहाँ चाहिँ देशको अवस्थिति बन्यो। त्यो 4वटा जातिको अन्तर्घुलनबाट विभिन्न प्रकारका जाति र जातहरू चाहिँ नेपालमा बनेका छन्।
त्यो जातिहरू चाहिँ के छ भने पछि बनेका जाति भएको कारणले त्यो अन्तर्विरोधलाई हामीले समाधान गर्नुपर्छ र नेपाली जाति बनाउनुपर्छ। त्यो नेपाली जाति बनाउँदाखेरि विभिन्न एउटा केन्द्रीकृत राज्य प्रणाली बन्दै आइसकेपछि उत्पीडनमा परेका जनतालाई नेपाली जातिको रूपमा एकताबद्ध गर्ने राजनीतिक कार्यक्रमहरू, आर्थिक, सामाजिक, सांस्कृतिक कार्यक्रमहरू चाहिन्छ। त्यसको निम्ति स्वायत्तता हुनुपर्छ भन्ने त्यो बेलाको कार्यक्रम हो। आधिकारिक दस्तावेज अथवा कार्यक्रम तपाईँको त्यही हो त्यो त्यसैका आधारमा त्यसैमा टेकेर अनि कहाँबाट आयो संहिता, कहाँबाट आयो यो संविधान बनाउने बेलामा विभिन्न प्रकारले चाहिँ आयो। कसले प्ले गर्यो अनि यो कसले भन्दा पनि नेपालका राजनीतिक पार्टीहरूको दूरदर्शिता, राजनीतिक अज्ञानता, प्रायोजन त थिएन, प्रायोजन हो भन्ने अर्थ लाग्छ। त्यो अर्थात् त्यतातिर अहिले नजाउँ, किनभने यो कुराहरूको एउटा बेग्लै अर्थ लाग्छ। त्यसकारण म के भन्छु भने नेपालका राजनीतिक पार्टीहरूले नेपालको राजनीतिक समस्यालाई ठिक तरिकाले विश्लेषण गर्ने भन्दा पनि अवसरवादका रूपमा चाहिँ विश्लेषण गर्ने, आफूले फाइदाको रूपमा विश्लेषण गर्ने, होइन आफ्नो वर्गको फाइदाको रूपमा। त्यसको गर्दाखेरि दलाल पुँजीपतिले कसरी दलाल पुँजीपतिको फाइदा हुन्छ भन्ने किसिमले विश्लेषण गर्ने, होइन माओवादी चाहिँ पराजित भइसकेपछि कसरी चाहिँ एडजस्ट हुने, प्रचण्ड बाबुरामजीहरूले चाहिँ कसरी चाहिँ के छ भने दलाल पुँजीवादसँग एडजस्ट हुने र आफ्नो गर्ने, आफ्नो चाहिँ के छ भने जीवनयापन गर्ने, राजनीतिक जीवनयापन गर्ने भन्ने सोचबाट के भयो त भने यो गलत प्रवृत्तिले हाबी भयो। किनभने त्यहाँ एउटा प्रकारको टकराव त हुन्थ्यो, दलाल पुँजीवाद र माओवादको बिचमा टकराव चाहिँ त्यसले पैदा गर्थ्यो। त्यो कारणले के भयो त भन्नुहुन्छ भने यो चाहिँ विषय आयो। त्यसो भइसकेपछि म फेरि त तपाईँको पुरा पहिलेकै प्रश्नको बाँकी अंश छ त्यसमा म जान्छु। त्यसो गर्दाखेरि नेपालको राजनीतिक धरातलमा अहिले सयौँ प्रकारका अन्तर्विरोध अहिले छन्। त्यो अन्तर्विरोधलाई तपाईँले जो टुटफुट आदि इत्यादिको कुरा गर्नुभएको छ नि, अब पुरानो आधारमा होइन, नयाँ आधारमा कम्युनिस्ट आन्दोलनको यो अन्तर्विरोधलाई समाधान गर्नको लागि जो नयाँ राजनीतिक आधार खडा गर्नुपर्छ, त्यो आधारमा गएपछि त्यसले के गर्छ भन्दाखेरि फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छ। त्यो भनेको के हो भन्दाखेरि एकीकृत जनक्रान्ति हो। हामीले के भन्यौँ? एकीकृत जनक्रान्ति। किनभने नयाँ प्रकारको त्यसका लागि जनता तयार हुनु पर्यो र त्यो नेतृत्वलाई हामीले सबल जनता पनि तयार हुनु पर्यो। जनता के कुरामा तयार छ भने यो संसदीय व्यवस्था भनेको फेलियर व्यवस्था हो, असफल व्यवस्था हो, यसले चाहिँ काम गर्दैन। यसमा 1000 पटक चुनाव गरे पनि, होइन 1000 पटक प्रधानमन्त्री छाने पनि, 1000 पटक मन्त्रीहरू फेरे पनि, 1000 पार्टीहरू चाहिँ के छ भने बदले पनि यसले चाहिँ के छ भने योभन्दा राम्रो काम गर्न सक्दैन भन्ने कुरामा नेपाली जनता बच्चादेखि बुढासम्म सबै मान्छेले भोगेर भुक्तभोगी भएर राम्रोसँग बुझ्यो, होइन। अब यसको विकल्प के हो त भन्दाखेरि विकल्प चाहिँ के छ भने वैज्ञानिक समाजवाद हो भन्ने कुरामा पनि जनताले बुझ्यो। अब यो कुरा बुझ्दै गर्दाखेरि अब जनताले एकचोटि आँट गरेर ल वैज्ञानिक समाजवादको अभ्यास गरौँ त भन्ने हो भने यो स्थिति आइहाल्छ चाहिँ। अब यसमा सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छ र त्यो टुटफुटको जो श्रृङ्खला छ नि त्यसको पटाक्षेप हुन्छ र नयाँ श्रृङ्खलाको विकास हुन्छ भन्ने हामीलाई लाग्छ। अलि स्पष्ट गरिदिनुहोस् है त, यो संसदीय व्यवस्था यो असफल हो, 1000 पटक चुनाव भए पनि यसमा केही हुँदैन तपाईँले भन्नुभयो, होइन। तर तपाईँहरूले एउटा प्रयत्न गर्नुभयो। 52 सालको तपाईँहरू भन्नुहुन्छ जनयुद्ध, 52 सालदेखि प्रारम्भ भएको जनयुद्ध, 62-63 अनि 12 बुँदे दिल्ली सहमति, नेपालको राजनीतिक परिवर्तन, केही समय प्रचण्डजीहरूसँग तपाईँहरूले गरेको सहयात्रा, तत्पश्चात तपाईँहरू सायद 71-72 त्यो तपाईँहरू अलग हुनुभयो, अलिकति मोहन वैद्यजीहरूसँगबाट पनि अलग हुनुभयो। यसरी अलग अलग हुँदै आएको अवस्था यहाँ आइपुग्दा के समस्या देखा पर्छ भने तपाईँहरूले एउटा प्रयत्न त गर्नुभयो, आवश्यक परे हतियार पनि उठाउनुपर्छ भन्ने हिसाबले तपाईँहरूमाथि प्रतिबन्ध लाग्यो। यही संसदीय व्यवस्थाका पर्दा पछाडिबाट अर्कैले चलाएका यी शासक प्रशासकहरू हुन्, तर यिनीहरूसँग नै तपाईँहरूले 3 बुँदे सहमति गर्नुभयो। यसको अर्थ तपाईँहरूको प्रयत्न, तपाईँहरू पनि असफल हुनुभयो। अनि यो असफल पात्रहरूसँग किन तपाईँहरूले सहमति गरे? यस्तो हामीले चाहिँ अहिले तपाईँले त्यो प्रयोग गर्नुभयो नि, पर्दा पछाडिबाट चलाएका शासक, हामीले चाहिँ पर्दा पछाडिबाट चलाएको त्यो भन्दा पनि हामीले नेपालको सरकारसँग जहाँ जेसुकै होस्, जुन परिवेशले किनभने जो चलेको भयो आफ्नो बुताले चलेका छैनन् भन्ने अर्थ लाग्छ। त्यो छँदैछ त्यो कुराहरू, होइन। हामी के भन्छ नेपालको सरकारसँग हामीले चाहिँ सहमति गऱ्यौँ, होइन। नेपालको सरकारसँग सहमति गऱ्यौँ र 3 बुँदे सहमति चाहिँ के छ हामीले गरेको कुरा त्यो हो, होइन। जो अब अर्को कुरा के छ भन्दाखेरि जुन तपाईँले भन्नुभयो नि, यो जुन देशको स्थिति छ, जुन प्रकारको चाहिँ असफलता छ, यो र यो संसदीय प्रणालीको कुरा छ,
यो चाहिँ के छ भने कुनै पनि हालतमा यसबाट सुधार हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले प्रश्न गर्नुभयो। तर तपाईँहरू आफ्नो प्रयत्नमा तपाईँहरू पनि सफल भएको भन्ने अर्थ लागेन नि त। ओलीजी आफैमा एउटा कमजोर धरातलमा उभिरहनु भएको व्यक्ति, उहाँसँग तपाईँहरूको 3 बुँदे भयो। म 3 बुँदे नै पढिदिन्छु। म त वार्ता र संवादद्वारा राजनीतिक समस्या समाधान गर्ने, तपाईँहरूको मुद्दालाई सम्बोधन गर्ने सवालमा बन्दी छोड्ने, तपाईका पार्टीका नेता कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता लिने, पार्टीमाथिको प्रतिबन्ध हटाउने, अनि तेस्रोमा शान्तिपूर्ण तरिकाले राजनीतिक गतिविधि तपाईँहरूले गर्ने। तपाईँहरू शान्तिपूर्ण ढङ्गले राजनीतिक गतिविधि गर्नुभएको छ। तर यही 3 बुँदे सहमति अनुसार पनि यो के भयो त? वार्ता र संवादद्वारा राजनीतिक समस्या समाधान गर्ने समाधानतर्फ उन्मुख छ कि छैन? अनि बन्दी छोड्ने, मुद्दा फिर्ताको सवाल के भयो, के भइरहेछ बताउनुहोस् त। त्यही मैले त्यहाँ अघि कुरा गर्दै थिएँ होइन। एउटा चाहिँ यो जुन तपाईँले अघि एउटा प्रसङ्गमा चाहिँ कुरा गर्नुभएको थियो नि, जस्तो सशस्त्र युद्धको कुरा अलिकति गर्न खोज्नु भएको थियो होइन। हामीले चाहिँ शस्त्र युद्ध गऱ्यौँ होइन। जस्तो प्रचण्डजीको नेतृत्वमा हामीले शस्त्र 52को शस्त्र युद्ध गऱ्यौँ हामीले। त्यसले के गर्यो? नेपालमा गणतन्त्र ल्यायो। तर अहिले मान्छेले के बुझ्न खोजिरहेछन् र के बुझाउन खोजिँदैछ भन्दाखेरि परिवर्तन भनेको युद्ध, कि त कम्युनिस्ट आन्दोलन भनेको युद्ध मात्रै हो भन्ने चाहिँ बुझाउन खोजिँदैछ होइन। हाम्रो भनाइ र माओवादी कम्युनिस्टको कुरा गर्दाखेरि युद्ध चाहिँ साधन मात्रै हो, युद्ध चाहिँ अनिवार्य विषय चाहिँ होइन, आवश्यक पर्दाखेरि प्रयोग हुने कुरा हो। जस्तो कार्ल मार्क्सले के भन्नुभयो भन्दाखेरि युद्ध मात्रै कि हतियार पनि आवश्यक पर्दा? हतियार पनि, किनभने युद्ध भन्दाखेरि त अब एउटा वर्ग सङ्घर्षको कुरा हुन्छ, एउटा शस्त्र सङ्घर्षको कुरा हुन्छ होइन। वर्ग सङ्घर्ष समाजको एउटा अनिवार्य नियम हो, वर्ग सङ्घर्ष चलिरहेको छ। अहिले वर्ग सङ्घर्ष र शस्त्र सङ्घर्षलाई मान्छे एकै ठाउँमा जोड्न खोज्छन् होइन। त्यसलाई अलग राखेर हेर्नुपर्छ। वर्ग सङ्घर्ष र शस्त्र सङ्घर्ष भने एउटै होइन। समाजमा वर्ग सङ्घर्ष चलिरहेको छ, वर्ग छ र चलिरहन्छ, वर्ग रहेसम्म वर्ग सङ्घर्ष चलिरहेको छ। र एउटा वर्गले अर्को वर्गलाई फाल्नु पर्दाखेरि, अर्थात् आफ्नो वर्गको स्वार्थको निम्ति धक्का लाग्ने स्थिति भयो भने शस्त्र पनि उठ्न सक्छ, हतियार उठ्न सक्छ। जस्तो राज्यसँग वैधानिक रूपमा चाहिँ अस्त्र शस्त्र हुने भएको कारणले उसले जनतामाथि अस्त्र शस्त्र प्रयोग गरिरहेको हुन्छ। जनताले हतियार नहुने तर राज्यको दमन मात्रै भइराख्ने हुँदाखेरि प्रतिवाद गर्नको निम्ति हतियार उठाउनुपर्छ। तर मुख्य कुरा चाहिँ के छ भने राजनीतिक हो। राजनीतिक विषय चाहिँ मुख्य कुरा। राजनीतिलाई बदल्नको निम्ति हतियार चाहिँ के गर्नुपर्ने हुन्छ भने प्रयोग गर्नुपर्ने बाध्यता हुनसक्छ अस्त्रको रूपमा। त्यो भएर यसको संश्लेषण पनि के गरिएको छ भन्दाखेरि एउटा जर्मन युद्ध विशेषज्ञ होइन, सैनिक विशेषज्ञले चाहिँ के भन्नुभएको छ भन्दाखेरि राजनीति भनेको रक्तपातविहीन युद्ध हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो। यसको राजनीतिसँग जोड्दाखेरि त्यो प्रकारको आउँछ र कुनै पनि युद्ध राजनीतिबाट प्रेरित हुन्छ होइन। विभिन्न कुनै पनि सङ्घर्ष, कुनै पनि झगडा, कुनै पनि कन्फ्लिक्ट भनौँ द्वन्द्व होइन, त्यो केबाट राजनीतिबाट प्रेरित, राजनीतिबाट उत्पत्ति भएको हुन्छ। त्यसो गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि अहिले हामीले चाहिँ हतियार चलाउन खोजेको कुरा पनि होइन, हामीले युद्धको घोषणा गरेका पनि थिएन। हामीले त के भनेका थियौँ भन्दाखेरि नेपालको संसदीय व्यवस्था, संविधान 10 वर्षको जनयुद्धबाट संविधान बनिसकेपछि पनि यो राज्य प्रणाली चाहिँ दलाल पुँजीपतिको हातमा गयो। यो संसदीय प्रणाली भनेको नेपालको कुनै डेमोक्रेटिक सिस्टम होइन। यो चाहिँ के छ भने सबैभन्दा फेलियर, सबैभन्दा अनैतिक, सबैभन्दा भ्रष्ट राजनीतिक प्रणाली हो होइन। यो चाहिँ के छ भने एकदम अटोक्रेटिक भनौँ न, यसलाई के निरङ्कुश प्रकारको प्रणाली हो। यो प्रणालीबाट जनताको हित हुन सक्दैन। त्यसो भइसकेपछि यसलाई बदलौँ, सबै मिलेर बदलौँ, फेरि युद्धमा नजाउँ हामी भनेर हामीले भन्यौँ। यो कुरा गर्दाखेरि राज्यले के गर्यो भन्दाखेरि प्रतिबन्ध लगायो। राज्यले प्रतिबन्ध लगाइसकेपछि प्रतिबन्धद्वारा हामीले जे भनेका थियौँ नि, राज्यले प्रतिबन्ध लगाए पनि यो कुरा त समाधान त भएन। नभएपछि यो 3 बुँदे सहमति भयो राज्यको र यसमा तपाईहरुले हतियार पनि उठाउनु भयो नि त। बम विस्फोट भए, मानिस केही मरे, तपाईकै कार्यकर्ता नेता केही मान्छे मरे पनि, सर्वसाधारण पनि मरे, त्यसमाथि तपाईहरुले गरेको भन्छ नि त। हतियार पनि तपाईहरुसँग छ भन्छ नि त। त्यो हतियार उठाएको कुरा चाहिँ होइन। हतियार हामीले जस्तो 52 सालमा हामीले घोषणा गरेर युद्धको घोषणा गरेका थियौँ। पहिले हामीले के गर्यौँ, 42-40 बुँदे मागपत्र दियौँ सरकारलाई। शेरबहादुरजी
प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। उहाँलाई चाहिँ राजनीतिक परिवर्तनको बारेमा छलफल गरौँ भनेर पहिले हामीले राजनीतिक मुद्दा चाहिँ दियौँ। उहाँले के गर्नुभयो भन्दाखेरि त्यसमाथि दमन गर्नुभयो। त्यो दमनको प्रतिवाद स्वरूप त्यहाँ चाहिँ हतियार उठ्यो र पार्टीले चाहिँ त्यति बेला घोषणा नै गरेर हतियार उठायो। होइन, अहिले के भन्छ भने तपाईँहरूसँग हतियार छ, केही हतियार थियो, बुझाइएन र प्रचण्डजी पनि त्यसबाट त्रसित हुनुहुन्थ्यो भनेर भन्छन् नि त। त्यो हतियार थियो तपाईँहरूसँग, त्यसकारण कतिपय ठाउँमा पक्राउ पनि खाए मानिस हतियारसहित भन्छ। त्यो हतियारको के हो अलि स्पष्ट गर्नु। त्यो कुरा चाहिँ छोड, त्यो त विभिन्न प्रकारले चाहिँ के कतिपय हतियार नभएका पनि चाहिँ के ल्याएर भिडाइएका कुराहरू छन् होइन। त्यो कुरा चाहिँ होइन। हामीले चाहिँ के हतियारबन्द युद्ध गरे होइन, हतियार युद्धको घोषणा गरेको पनि होइन होइन। त्यो चाहिँ के छ राज्यले कस्तो खालको गर्यो त्यो बेग्लै कुरा भयो। त्यो भन्नुहोस् न, त्यो कुरासँग चाहिँ अहिले सब विषय त्यस विषयमा भएन। अहिले सम्बन्धित विषय के हो भने राज्यले प्रतिबन्धित घोषणा गरिसकेपछि हामीले जे कुरा चाहिँ भनेका थियौँ, राजनीतिक तरिकाले विश्लेषण गरेका थियौँ, नेपालमा शान्ति हुँदैन, स्थिरता हुँदैन, विकास हुँदैन, राज्यको चाहिँ के छ नि अगाडि बढ्न सक्दैन हामीले जो भनेका थियौँ, त्यो कुरा प्रमाणित भयो। प्रमाणित भइसकेपछि नेपालको सरकारले, केपी शर्मा ओलीजीको नेतृत्व भएको सरकारले अब त्यसमा संसदवादी पार्टीहरू, सरकारभन्दा बाहिरका पार्टीहरूसँग पनि छलफल आदि इत्यादि चलेकै होला होइन। त्यो सरकारले के भने त भने अहिले तपाईँले अघि भन्नुभएको थियो नि 3 बुँदे चाहिँ के छ, त्यो 3 बुँदामा माथि लागेको पहिलो कुरा के शान्तिपूर्ण गतिविधि गर्ने तपाईँहरू गरिरहनु भएको छ, प्रतिबन्ध हटाइदियो। अहिले हामीले चाहिँ के भने सरकारले के भन्यो भन्दाखेरि नेपालको राजनीतिक समस्या संवाद र शान्तिपूर्ण संवाद र छलफलद्वारा समाधान गर्दै जाने। त्यो के भनेको के भन्दाखेरि नेपालमा चाहिँ दलाल पुँजीवादको चाहिँ असफल भयो, त्यसले चाहिँ के छ नि विखण्डन पनि ल्यायो, जस्तो भयो नि त प्र्याक्टिसै भयो नि। सरकार चाहिँ के छ नि सरकार नेपाल कम्युनिस्ट पार्टी केपी र प्रचण्डजीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीले चुनावमा चाहिँ बहुमत ल्यायो। सरकार बनाएपछि 2/3 नै पुग्यो। तर उहाँहरू अब कम्युनिस्ट पार्टी हो, संविधानमै समाजवाद उन्मुख भनेर लेखेको छ, किन कङ्ग्रेसको पनि प्रजातान्त्रिक समाजवाद हो नि त। यहाँ त समाजवाद नचाहने त कुनै पनि पार्टी छैन अहिले त। मधेसवादी पार्टी कम्युनिस्टको प्रभावमा सबै परेका छन्, संविधानको प्रभावमा सबै परे, सबै आछ त्यहाँ। समाजवाद उन्मुख बनाएको छ। समाजवाद उन्मुख भनेर संविधानमा लेख्ने पार्टीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि समाजवादमा लैजानु पर्थ्यो। 2/3 भयो त संविधानमा लेखेर लैजानु पर्थ्यो नि त। त्यो त कसैले छेक्ने कुरा थियो नि, तर भएन। किन भएन भन्दाखेरि नेपालको संसदीय व्यवस्थाको कारणले चाहिँ भएन होइन। नेपालको संसदीय व्यवस्थाको कारणले व्यवस्था असफल हो। यो व्यवस्था चाहिँ के छ कारणले भएन। त्यो यो व्यवस्था जुन व्यवस्था छ त्यो व्यवस्था उहाँहरूको हातमा छैन, केपी ओलीको हातमा छैन, प्रचण्डजीको हातमा छैन, शेरबहादुरजीको हातमा छैन, या चाहिँ के छ बाबुरामजीको हातमा छैन, या कुनै नेताको हातमा छैन। कसको हातमा? यो कसको हातमा छ? दलाल पुँजीपति वर्गको हातमा छ। दलाल पुँजीपति वर्गले अनसिन ह्यान्ड, जो अदृश्य हातले पछाडिबाट कठालो समातेर टुप्पी समातेर रिङ्गाइदिन्छ त्यसले, जसको कारणले के बताउने त्यत्रो विशाल पार्टी 2/3 बहुमतसम्म सरकारमा चलेको पार्टी चाहिँ विखण्डित हुनुपर्ने, संसद 2-2 विघटन गर्नुपर्ने, फेरि पुनर्स्थापित भयो भने फेरि पनि विघटनमै जान्छ यो होइन गर्नुपर्ने स्थिति। अर्थात् भोलि पुनर्स्थापित भएपछि पनि फेरि पुनर्स्थापित गर्दै भने पनि भन्न खोज्नु भयो। अदालतले पुनर्स्थापित गर्यो भने फेरि विघटनमा जानुपर्छ। र अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चुनाव गराउनु भयो। शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो एकछिनको लागि मान्नुहोस्, कुनै कारण भोलिका दिनमा, या प्रचण्डजी हुनु होला, या केपीजी नै हुनु होला, या चाहिँ रामचन्द्रजी हुनु, कोही पनि एबिसी जो प्रधानमन्त्री भए पनि, या चाहिँ के छ भने अरू कोही होला भएछ भने पनि यसबाट पैदा हुने फल भनेको के हो भने विघटनै हो। संसद विघटन, एउटाले अर्कालाई लात हान्ने, अर्काले अर्कालाई चाहिँ के छ भने पछार्ने, अर्काले अर्कालाई गर्ने, करप्सन भ्रष्टाचार भनौँ न होइन। त्यसपछि चाहिँ निपोटिजम भन्छ त्यसलाई, त्यो के भन्छ त्यसलाई नातावाद, कृपावाद होइन। अनि त्यसपछि आएर चाहिँ के छ लुटपाट, चोरी डकैती, राज्यको सम्पत्तिमाथि अनि अन्यायपूर्ण, जनताले न्याय प्राप्त गर्न नसक्ने, न्याय महँगो हुने, योभन्दा बाहिर चाहिँ के छ नि, यो सर्कलभन्दा बाहिर, यो घेराभन्दा बाहिर चाहिँ के छ नि यो जान सक्दैन। तपाईँको कुरो बुझेँ कि त्यसो भएपछि हामीले के भन्यो त भन्दाखेरि त्यही कुरा भयो। यो हामीले जो भनेको थियौँ त्यही कुरा भइसकेपछि सरकारले के भन्यो भने यो समस्या चाहिँ रह्यो, यो राजनीतिक समस्या वार्ता र संवादद्वारा हल गरौँ भनेर राज्यले भन्यो। अनि एउटा सहमति त्यो भयो। दोस्रो, हामी यसलाई शान्तिपूर्ण तरिकाले, यो कुरा त हामीले पहिले पनि गरेका थियौँ, अहिले पनि हाम्रो कमिटमेन्ट भइहाल्यो। तेस्रो, राज्यले प्रतिबन्ध हटाउने, साथीहरू छोड्ने होइन, बन्दीहरू छोड्ने र मुद्दा खारेज गर्ने भन्ने थियो। त्यसमा चाहिँ अब सरकारले प्रतिबन्ध हटायो। 153 जना हाम्रो बन्दीहरू हुनुहुन्थ्यो,
मेरो विचारमा अहिले पनि 140-45 जना चाहिँ के छैन हुनुहुन्छ, बन्दी हुनुहुन्छ। बन्दी हुनुहुन्छ। सरकारले छोड्या होइन, सरकारले छोड्या होइन, हामीले छोड्यायौँ। किनभने सरकारले छोड्ने चाहिँ सरकारले पर्थ्यो होइन। र हाम्रो भनाइ के छ भन्दाखेरि सरकार तपाईहरूलाई के बेइमानी गरी आज सरकारले या तपाईँहरू कार्यकर्तालाई धोका दिइरहनु भएको छ? यो कुरा अब जनताले चाहिँ फैसला जजमेन्ट गर्नुपर्ने छ। किनभने सरकार र हामी साथै बसेर होइन, कति फागुन 21 गते हो कि हो होइन, हामीले चाहिँ सहमति गरेको 21 गते हामीले साथै बसेर तपाईँहरू पत्रकारहरूसहित, मन्त्रीहरूसहित, त्यति बेलाका मन्त्रीजीहरू, बुद्धिजीवीहरू, प्रतिष्ठित व्यक्तित्वहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका चाहिँ के छ मिडियाहरू, सम्पूर्ण देशले चाहिँ के छ हेरेर साक्षी राखेर यो तीनवटा मुद्दा चाहिँ के छ सार्वजनिक गरिएको छ। भनेपछि सरकारले 3-3 महिना हुँदाखेरि पनि साथीहरू नछोड्दाखेरि तपाईँले भने जस्तो प्रश्नहरू चाहिँ उठाउने स्थिति चाहिँ बनिएको छ। हामीलाई के लाग्छ भने सरकार अब के गर्नुहुन्छ त? अब छिटोभन्दा छिटो सरकारले छोड्छ भन्ने हामीलाई लाग्छ। किनभने सरकार त प्रतिबद्ध छ नि त, नत्र त फेरि सरकारले चाहिँ के छ भने सरकारको विश्वसनीयतामाथि प्रश्न उठाउने स्थिति बन्दा होइन, त्यो कुरा चाहिँ हामी सरकारसँग पनि कुरा गर्छौँ, गर्दैछ पनि छौँ, गरि पनि रहेका छौँ हामीले। त्यसो गर्दा मलाई के लाग्छ अब विभिन्न कारणहरू त परे होला नि त्यहाँ, तर सरकारले चाहिँ छोड्छ भन्ने हामीलाई लाग्छ र छोड्नुपर्छ भन्ने हाम्रो कुरा छ। किनभने जनताले प्रश्न उठाउन थाल्छ। तपाईँहरू उपर के दृष्टिकोण बनाउन थाले मानिस भने तपाईँहरूले पनि त्यो प्रचण्डजीहरूले मात्रै आत्मसमर्पण गरेको होइन, तपाईँहरूले पनि यो सिस्टमभित्र अहिलेको नेतृत्व पङ्क्तिसँग आत्मसमर्पण गर्नुभयो र तपाईँको पार्टी लिक्विडेसनमा गयो, चल्दैन। यसकारण चल्दैन, यो सबैलाई एउटै डालोमा हालेर हेर्ने दृष्टिकोण नेपाली समाजको बनिसक्यो। समग्रमा अर्को अवस्था सृजना हुन सक्छ, तर तपाईँहरूले सक्नुहुन्न भन्ने दृष्टिकोण राख्छ नि त केही मानिस। आलोचना यसरी गर्न थाल्यो नि त। अब यो कुरा कस्तो छ भन्दाखेरि अब आलोचना त हुने कुरा भयो होइन, मान्छेहरूले एउटा प्रकारले आलोचनाको निम्ति मान्छे स्वतन्त्र त हुने कुरा भयो, तर यहाँ आत्मसमर्पण हामीले कसैले पनि गरेका छैनौँ, कसैले कसैसँग आत्मसमर्पण गरेका छैन। किनभने हाम्रो राजनीतिक असफल त भयो तपाईँहरूले चालेको कदम, तपाईँहरू त्यो त्यसमा कामयाब हुनु भएन, सफल त हुनु भएन भन्ने अर्थ। यो सफल असफलको कुरा पनि भएन। यो कुरा त के भने राज्य छ एकातिर, सत्ता छ नि त, राज्य छ, हामीले राज्यसँग सहमति गऱ्यौँ, राज्यले त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। हाम्रो कुरा के छ भने राज्यले कार्यान्वयन गर्छ हामीले भनिरहेका छौँ होइन। त्यसो भएपछि यो त दायित्व त राज्यको दायित्व पर्यो। अब नेपाली जनताले यसको फैसला त गर्नुपर्ने भयो। यो के हो त? किनभने मैले त्यही कुरा गरेको थिएँ नि त, हामीले चाहिँ गुपचुप रूपमा भित्र त हामीले केही गरेका छैन। यो कुरो त नेपालभरि सञ्चार माध्यमबाट मान्छेहरूको उपस्थितिमा, हजारौँ मान्छेको उपस्थितिमा, बुद्धिजीवी, मन्त्रीजीहरू, प्रधानमन्त्री स्वयं, हामी सबै होइन, तपाईँहरूको सहितको उपस्थितिमा नेपाली जनताले हेरेर साक्षी राखेर यो कुरो चाहिँ सार्वजनिक रूपमा डिक्लेयर गरेको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि गरिएको छ भनेपछि राज्यकोले के अब यसमा हामी असफल भन्ने कुरा त भएन, हामी असफल कि सफल भन्ने कुरा पनि भएन। यो कुरा त के भने राज्यले दायित्व पुरा गर्नुपर्छ, राज्यमाथि प्रश्न उठ्ने ठाउँ भयो। यो दायित्व पुरा नगरे अहिलेसम्म त गरेको अर्थ लाग्दैन। बरु ओलीजी आफू अप्ठ्यारो परेको बेलामा तपाईँहरूसँग जुन सहमति गर्नुभयो त्यो उहाँका लागि एउटा प्लस थियो, नम्बर बढ्ने कुरा थियो राजनीतिक हिसाबले, उहाँले नम्बर बढाउनु भयो। तर यसपछि आउने जो अर्थात् यदि कथम भन्ने भाषा मैले प्रयोग गरेँ, ओलीजी असफल भएर अर्को पात्र भोलिका चुनावपछि या पुनर्स्थापनापछि अर्को प्रधानमन्त्री बने या ओली नै निरन्तरता जे होस् त्यो सर्वोच्च अदालतको विषय हो, उसले गर्ला फैसला जे गर्ला। त्यसपछि तपाईँहरू उप हेर्ने दृष्टिकोण काङ्ग्रेसको एक खाले होला, प्रचण्डजी हामीलाई धोका दिएर हिँडेको मानिस पेल्नुपर्छ भन्ने दृष्टिकोण बन्या होला, अनि माधव कुमार नेपालजीहरू एक खाले दृष्टिकोण, यसकारण कि त्यो ओलीहरूलाई चाहिँ कहीँ न कहीँ सहयोग गरे यिनीहरूलाई किन यत्रो स्पेस दिने भन्ने दृष्टिकोण बन्ला। तपाईँहरू फस्दै जानु भएन। अनि के गर्नुहुन्छ त बताउनुहोस् त, के स्लोगन, के आकर्षणले नेपाली जनले तपाईँहरूप्रति आकर्षित हुने, गोलबद्ध भएर तपाईँहरूसँग लाग्ने, र गोल चाहिँ के हो? तपाईँहरू कहिले काहीँ जनमत सङ्ग्रहको कुरा गर्नुहुन्छ, कहिले वैज्ञानिक समाजवादको कुरा, यो अलि स्पष्ट पारिदिनुहोस् त। यो कुरा के छ भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले जो सहमति गऱ्यौँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि, सरकार प्रमुख हुँदाखेरि भयो, तर हामीले केपी शर्मासँग गरेको कुरा होइन, हामीले सरकारसँग गरेको कुरा हो। सरकारसँग गरेको सहमति भइसकेपछि सरकारमा आउने दलहरू जो अहिले हुनुहुन्छ होइन, सबै दलहरूले, हाम्रो त के छ राजनीतिक मुद्दा छ, हामी त राजनीतिक मुद्दा समाधान गर्नको लागि हामी सबैसँग छलफल गर्छौँ, सबै राजनीतिक पार्टीसँग हाम्रो छलफल छ, त्यो बारेमा हामी कुरा गरौँला।
तर सरकारसँग सम्बद्ध भएका भित्र होस् या बाहिर होस् सबै दलहरूले के छ भन्दा यो समस्या समाधान गर्नुपर्छ। त्यो नेकपा माओवादी केन्द्रले पनि गर्नुपर्छ, त्यो मधेसवादी दलहरूले पनि अर्थात् त्यो के समाजवादी के भन्ने गरेका छन् तिनीहरूले होइन, त्यो दलहरूले पनि गर्नुपर्छ, त्यो एमाले पनि गर्नुपर्छ, माधव नेपालजीको एमाले पनि गर्नुपर्छ, केपीजीको एमाले, सबै दलहरू जो सरकारसँग सम्बद्ध छन् होइन, सरकारको प्रतिपक्ष भनेको सरकारकै सम्बद्ध हो त्यो, ती सबै दलले चाहिँ के छ भने यो सहमतिलाई कार्यान्वयन गर्नको लागि उहाँले चाहिँ के छ भने तदारुकता गर्नुपर्छ, सरकारले यसलाई कार्यान्वयन गर्नुपर्छ। एउटा हाम्रो कुरा चाहिँ जोसुकै आओस् किनभने हामीले सरकारसँग गरे हो, सिस्टमसँग गरेका कुरा हो। यो सिस्टमले हामीसँग के सहमति गरेका छ भने हामीसँग रहेर होइन नेपालमा राजनीतिक समस्या छ भन्ने कुराको चाहिँ के छ भने स्वीकार गरेको छ। पहिलो बुँदामा नेपालमा चाहिँ दलाल पुँजीवाद छ, दलाल पुँजीवादले बहुमत 2/3 बहुमत हुँदाखेरि पनि त्यसले चाहिँ के छ भने समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्न दिएन भन्ने कुरामा सबै सहमत छन्। नेपालको संसदीय प्रणाली फेल भयो भन्ने कुरामा केपी पनि सहमत हुनुहुन्छ, प्रचण्डजी सहमत हुनुहुन्छ, शेरबहादुर पनि सहमत हुनुहुन्छ। नभएको भए उहाँहरू यो तक्लिफ उठाउनु पर्दैन थियो, रातारात कुदाकुद आदि इत्यादि सारा तक्लिफ चाहिँ के छैन अदालतदेखि लिएर पार्टी कार्यालयसम्म यो चाहिँ दौडधुप गर्नु पर्दैन थियो, उहाँहरू चाहिँ त्यसमा सहमत हुनुहुन्छ। यो कुराको समाधान कोसँग छ भन्दा हाम्रो पार्टीसँग छ। त्यसो भएपछि यो समाधानको निम्ति राजनीतिक छलफलद्वारा समाधान गर्दै जाने, त्यसलाई कार्यान्वयन गर्दै जाने होइन भन्ने कुरा हो। यो त्यो गर्दाखेरि हामी त्यसमा चाहिँ के छ हामी प्रतिबद्ध छौँ, सरकार चाहिँ के छ त्यसमा प्रतिबद्ध हुनुपर्छ, त्यसको साक्षी नेपाली जनता छ भन्ने हाम्रो कुरा छ। त्यसो गर्दाखेरि भोलि तपाईँले भने जस्तो अर्को पार्टी आयो, यो त सरकारले 2 दिनमै 3 दिनमै हल गरिहाल्नु पर्थ्यो, सहमति भएको 1 हप्ताभित्र चाहिँ साथीहरू छोड्नु पर्थ्यो, राजनीतिक संवादमा चाहिँ जानु पर्थ्यो भन्ने हाम्रो कुरा हो होइन। तर जाला ठिकै छ, उहाँहरूलाई चाहिँ के छैन गरे होला, तर यो जाला भन्ने आश गरेको त्यो त जानै पर्छ। त्यो नभए त उहाँहरूको यही चक्रमा चाहिँ चलिराख्ने, जबसम्म पूर्ण रूपले पतन हुँदैन तबसम्म चाहिँ चलिराख्ने स्थिति भयो भनेदेखि त देशले चाहिँ के छ भन्दाखेरि एउटा ठुलो एउटा मूल्य चुकाउनु पर्ने स्थिति पैदा हुन्छ राजनीतिक हिसाबले के होइन। ठुलो चाहिँ के छ भने खर्च हुने मूल्य चुकाउनु भनेको के हो भने अस्थिरताको अनन्त श्रृङ्खलामा जाने के देशलाई चाहिएको छ भने स्थिरता छ, विकास चाहिएको छ, जनतालाई खान बस्नको कुरा चाहिएको छ, रोजीरोटीको ग्यारेन्टी चाहिएको छ, स्वास्थ्यमा ग्यारेन्टी चाहियो, शिक्षामा चाहिँ के छ भने ग्यारेन्टी चाहिएको छ, आवासको समस्या चाहिँ के छ समाधान गर्नु छ होइन, एउटा वैज्ञानिक प्रकारको चाहिँ के छ भने प्रणाली चाहिँ के छ लागू गर्नु छ सबै क्षेत्रमा होइन। तर यो कुरा चाहिँ केही पनि नहुने, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को चाहिँ के हुने, कसको पार्टी चाहिँ के छ हाबी हुने भन्ने जुन खालको चाहिँ एउटा दुष्चक्रमा चाहिँ फसिरहेको छ नि, र कसले लुटपाट गर्ने, कसले चाहिँ के छ भने सम्पत्ति परिचालन गर्ने, यो खालको जनताबाट अलग थलग रहेर राष्ट्रको सम्पत्तिमाथि खेलबाड गर्ने, राष्ट्रको चाहिँ भविष्यमाथि खेलबाड गर्ने जो प्रक्रिया छ, यो प्रक्रिया चाहिँ लामो समय चल्ने हुन्छ। यो चाहिँ के छ भने दुष्चक्रमा फस्छ भन्ने हाम्रो कुरा हो। त्योभन्दा पहिले चाहिँ के छ हामीसँग राजनीतिक संवाद गर्ने सबै कुराहरू चाहिँ हल हुन्छ। हामीसँग त के छ भने वैज्ञानिक समाजवाद छ, हामीसँग छलफल गरौँ, कुराहरू गरौँ, त्यसलाई चाहिँ देशको यो प्याटर्नलाई वैज्ञानिक समाजवादको जो भन्नुभएको छ नि यो अलिक अमूर्त जस्तो भयो के हो। यो जुन विषय अलिक अस्पष्ट जस्तो भयो, वैज्ञानिक समाजवाद भन्यो अनि के हो त्यो वैज्ञानिक समाजवाद? ठिक हो, यो भनेको के संक्षेपमा भन्दाखेरि जनताको हातमा शासन व्यवस्था हुने। अहिले दलाल पुँजीपति वर्गको हातमा शासन व्यवस्था छ, दलाल पुँजीपति वर्गको हातबाट शासन व्यवस्था खोसेर जनताको हातमा शासन व्यवस्था हुने होइन। त्यो के बाटोबाट आउँछ जनताको हातमा? यो त हामीले हो तपाईँले जो भन्नुभयो नि, यो बाटो चाहिँ के छ भने राजनीतिक छलफलद्वारा आउँछ। यो राजनीतिक छलफल अहिले हामीले तत्काल भनेको छौँ नि, राजनीतिक छलफल गरौँ, राजनीतिक पार्टीहरूको बिचमा छलफल गरौँ। अब छलफल गऱ्यो भने शेरबहादुरजी मलाई प्रधानमन्त्री दिनुहोस् म सब चट पारिदिन्छु त्यसले त हुँदैन, प्रचण्डजी मै भन्नुहुन्छ, ओलीजी म गरिरहेको छु भन्नुहुन्छ, अर्को त्यही प्रधानमन्त्री। अब कहाँबाट छलफलबाट के निस्कन्छ? शेरबहादुरजी कतिचोटि प्रधानमन्त्री हुनु, उहाँलाई कुन चाहिँ जोगीले 5 चोटि कि 6 चोटि प्रधानमन्त्री हुन्छ भन्नुभएको छ होइन, उहाँ चाहिँ 4 चोटि चाहिँ प्रधानमन्त्री भइसक्नुभयो। तर चाहिँ के छ भन्दाखेरि यो समाधान त निस्केन नि त। शेरबहादुरजी 4 चोटि चाहिँ के छ भने प्रधानमन्त्री भए पनि नेपाली जनताको घाँस बास स्वास्थ्य शिक्षा रोजगारीका समस्या चाहिँ समाधान भएनन्। बरु के भयो भन्दाखेरि उहाँ चाहिँ 4 चोटि प्रधानमन्त्री भयो भने नेपालका सम्पूर्ण उद्योगहरू चाहिँ के छ भने एकाधिकार पुँजीपतिको हातमा गयो, सम्पूर्ण उद्योगहरू बन्द भयो, नेपाली जनता झनभन्दा झन गरिब भएर गयो, भिखमङ्गा भएर गयो। अहिले देशमाथिको चाहिँ वैदेशिक ऋण यसरी थुप्रियो कि अब यति भयावह छ अहिले होइन। देशले यो के अरे विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कभन्दा बाहिरबाट ऋण लिन नसक्ने अवस्थामा पुग्ने र त्यो डिफ्याक्टो कोलोनी भन्छ त्यसलाई के अरे अघोषित उपनिवेशको रूपमा चाहिँ
स्थापित हुने र उनीहरूको गभर्नरद्वारा ब्याङ्कको एउटा कर्मचारीद्वारा चाहिँ देश चल्ने स्थितिमा पुर्याइराख्नु भएको छ उहाँले। अर्थात् विदेशीहरूका सामुन्ने हामी झुकेका छौँ, हाम्रो आफ्नोपन खास केही छैन, यो गाइडेड भयौँ हामी, तपाईँको आशा कहाँबाट पुग्यो त भन्दाखेरि उहाँहरूको चाहिँ के छ नि जतिचोटि प्रधानमन्त्री हुनुभयो नि यो विषय चाहिँ के छ नि ल्याएर देशको समस्या चाहिँ तपाईँले त्यो जन्म सङ्ग्रह म कार्यक्रमको एकदम फास्ट गरौँ भन्न मैले 3-4वटा विषय अझै उठाउनु छ। त्यसो भइसकेपछि हामी ठिक हो, त्यसो भइसकेपछि हामीले के भन्यौँ भने यो राजनीतिक प्रणाली परिवर्तन गर्नको निम्ति जनतालाई अधिकार दिउँ हामीले। त्यो अधिकार चाहिँ के छ नि अनि भोटिङ राइट दिउँ हामीले। त्यो भनेको के त भन्दाखेरि जन्म सङ्ग्रह सङ्गठित गरौँ। के विषयमा जन्म सङ्ग्रह गर्ने? त्यो जन्म सङ्ग्रह उहाँहरूको दलाल पुँजीवाद, उहाँहरू त दलाल पुँजीवादकै पक्षमा हुनुहुन्छ अहिले पनि। उहाँले त के भन्नुहुन्छ भन्दाखेरि संसदीय व्यवस्थालाई संस्थागत गर्ने। संस्थागत भनेको के हो भन्दाखेरि यो कहिल्यै पनि नउखरिने गरिकन जरा चाहिँ के छ तल पुर्याउने के यसलाई, होइन? यसका जराहरू यति तल पुर्याउने कि यसलाई कहिले कसैले उखल्न नसकोस्, यसलाई संस्थागत गर्ने। त्यसमा प्रचण्डजी त्यही कुरा गर्नुहुन्छ। अचम्म लाग्छ क्या उहाँले के भन्नु खोजिआयो, के बुझिआयो कि नबुझिआयो प्रचण्डजीलाई तपाईँहरूले केपी शर्मा त्यही भन्नुहुन्छ। प्रजातान्त्रिक समाजवाद भन्ने चाहिँ के छ भन्दा शेरबहादुरजी त्यही भन्नुहुन्छ। उहाँले बुझ्या हो कि नबुझ्या हो, कसको भाषा बोलिराख्नु भएको छ, यो अचम्मको कुरा छ कि के बोल्नु भएको छ, उहाँलाई भाषा थाहा छ कि चाहिँ भने जस्तो कुरा आउँछ क्या यसमा। संस्थागत गर्ने हामीले के भन्छ भन्दाखेरि यो कुरा होइन कि यो संस्थागत गर्ने कुरा होइन कि यो व्यवस्था दलाल पुँजीवाद चाहिँ ल ठिक छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ भन्नुहोस्, दलाल पुँजीवाद भन्नुहोस् या त्यसलाई चाहिँ के छैन प्रजातन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो प्रजातान्त्रिक व्यवस्था होइन। यो या वैज्ञानिक समाजवाद जो वास्तविक प्रजातन्त्र हो, वास्तविक लोकतन्त्र हो, वास्तविक जनतन्त्र हो, जे भने पनि वास्तविक डेमोक्रेसी, त्यो भनेको चाहिँ वैज्ञानिक समाजवाद हो, समाजवाद हो। डेमोक्रेसी चाहिने कि दलाल पुँजीवाद चाहिने, त्यसको बारेमा चाहिँ भोटिङ गरौँ नि त। हामीलाई चाहिएको डेमोक्रेसी हो, हामीलाई चाहिँ चाहिएको दलाल पुँजीवाद हो। सबै राजनीतिक विचार राख्नेहरू प्रतिस्पर्धा गर्न पाउँछन्, तपाईँहरूले मान्यता राख्ने सिस्टमभित्र कि पाउँदैन गैर कम्युनिस्टहरूले? पहिलो कुरा हामीले के गरौँ भन्दाखेरि डेमोक्रेसी कि दलाल पुँजीवाद, यसको बिचमा चाहिँ रेफरेन्डम गरौँ, यसको बिचमा जनमत सङ्ग्रह गरौँ। हामीले भनेको चाहिँ डेमोक्रेसी चाहियो, त्यो भनेको वैज्ञानिक समाजवाद हो। डेमोक्रेसी चाहिँ हाम्रो एजेन्डा भयो, उहाँहरूको एजेन्डा दलाल पुँजीवाद भयो। एकाधिकार पुँजीवादको रक्षा गर्ने, स्वार्थलाई पुरा गर्ने दलाल पुँजीवाद उहाँहरूको एजेन्डा भयो। त्यसको बिचमा जनतालाई भोट हाल्ने अधिकार दिउँ। त्यसपछि जब वैज्ञानिक समाजवाद जनताले छान्छ, त्यसपछि हाम्रो चाहिँ आर्थिक नीति राजनैतिक कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाउँ। हाम्रो भनाइ चाहिँ त्यो छ। त्यसले के गर्छ भने समाजलाई यति गतिमा चाहिँ अगाडि लैजान्छ कि मान्छेको जीवनमा रूपान्तरण चाहिँ क्षमता नेपाली जन राख्छन् त। अब चयन त यस्तो, अब हामी बिहारको अब पूर्ण रूप ग्रहण गर्दैछौँ, अनि नेपालीहरू त्यो क्षमता राख्दछन्, छनौट त्यो ढङ्गले हुन्छ। जन्म सङ्ग्रहमा ठिक सिस्टम अथवा ठिक व्यक्ति, ठिक चयन, ठिक विषयलाई चाहिँ नेपालीले त्यो विवेक प्रयोग गर्न सक्ने त्यो चेतनाको स्तर छ त, झन् डुब्दैन भन्छ। त्यो कुरा चाहिँ भन्छ, किनभने मान्छेहरूले अहिले जुन अवस्था छ नि त्यो अवस्थामा हेर्दाखेरि यो प्रश्न आउने कुरा हो। तपाईँले भनेको चाहिँ प्रश्न चाहिँ यति बेला आउने भयो। हामीले के भने यदि हामीले यो प्रकारको चाहिँ अधिकार जनतालाई दिन राजी हुने हो भने हामीले के गर्छौँ, त्यहाँ एउटा प्रगतिशील संयुक्त सरकार निर्माण गर्छौँ। प्रगतिशील संयुक्त सरकार बनिसकेपछि त्यसले के गर्छ भन्दाखेरि वैज्ञानिक समाजवादको बारेमा या दलाल पुँजीवाद या एकाधिकार पुँजीवादको बारेमा त्यसले छलफल चलाउँदै जान्छ। जनताले त्यो कुरालाई बुझ्छ, किनभने जनताले पछाडि फर्केर कहिले पनि पश्चगामी राजनीतिक व्यवस्थालाई उसले संसारको कुनै पनि जनताले त्यसलाई चाहिँ के छ अङ्गीकार गर्दैन। नेपालीले पनि त्यो गर्ने कुरा भएन। नेपाली निरन्तर प्रगतिको बाटोमा अगाडि बढिरहेछ। प्रगतिकै निम्ति नेपाली जनताले चाहिँ सङ्घर्ष गर्दै आएको छ र अहिले चाहिँ प्रगतिकै निम्ति हजारौँ हन्ड्रेड ठक्कर खाएर पनि सङ्घर्ष गरिरहेछ भनेपछि जनता अग्रगामी बाटोमै जान्छ। त्यसो गर्दाखेरि जनमत सङ्ग्रहद्वारा वैज्ञानिक समाजवाद जनताले छानेपछि वैज्ञानिक समाजवादका राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक सबै अन्तर्वस्तुहरू चाहिँ के छैन हामीले विशिष्ट तरिकाले चाहिँ लागू गर्ने कुरा आउँछ। तपाईँले अघि प्रारम्भ भन्नुभयो नि संसारमा 7 अरब जनसङ्ख्या छ। त्यो 7 अरब मध्ये अधिकांश देशहरूमा जो समृद्ध छन् अर्थात् भौतिक सुख सुविधामा छन्, ती सबै देशहरूमा यस्तै प्रकृतिको बहुदलीय प्रजातान्त्रिक भनिने नामको व्यवस्थाको वर्चस्व छ। चीनले अपनाइ आएको प्रणाली उप पनि तपाईँहरू विमति राख्नुहुन्छ। तपाईँहरू जुन सिस्टमको कल्पना गर्नुभएको छ त्यो रक्षात्मक अवस्थामा छ, असाध्यै कमजोर अवस्थामा छ। अनि भनिन्छ के भने तपाईँले दलाल पुँजीपति वर्गले चाहिँ शासन गरिरहेको छ भनिन्छ। एउटा सिद्धान्त त जो मूर्ख छ त्यो चाहिँ अनुयायी हुन्छ, जो चतुर छ अर्थात् जो सबल मानिस छ
त्यसले चाहिँ अगुवाई गर्छ। त यो अहिले जुन सिस्टम हामी अवलम्बन गरिरहेका छौँ, यो सिस्टमबाट तपाईँ निकास देख्नुहुन्न। विकल्पका बारेमा अनेकौँ छलफल बहसको विषय बन्ने गर्दछ। त जो अहिले सङ्कट छ नि, नेपाली जनता दुखी छन्। त मूलत यो समस्या चाहिँ हो के भनेर भन्दा के भन्ने, नेपाली जनको जो सङ्कट छ नि, नेपाली जनता बेरोजगार छन्, वैदेशिक हस्तक्षेपको हामी कुरा गर्दछौँ, विदेशीहरूको चलखेलको कुरा गर्दछौँ। यी 5-5 पूर्व प्रधानमन्त्रीहरू अब अरू गर्दा देखेनन्, अहिले चाहिँ वैदेशिक हस्तक्षेपको अथवा विदेशी चलखेलको कुरा गर्न थालेका छन्। यो आफू अनुकूलको व्याख्या त गरिन्छ। किन जीवराम सर, होइन तपाईँले जो कुरा गर्नुभयो नि, जस्तो बेरोजगारी, अशिक्षा, वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता, देशमा चाहिँ उद्योग धन्दा नहुने कुरा, कृषि प्रणालीमा चाहिँ धाराशाही हुने कुरा, किसान कहिल्यै टाउको उठाउन नसक्ने, व्यापार घाटा हुने, यो बारेमा छलफल गर्दाखेरि के हुन्छ भने लामो समय लाग्छ। तर यसको हामीले भने चाहिँ होलसोलमा भन्दाखेरि यसलाई अलि बुझाउनु पनि पर्ला, छलफल पनि गर्नु पर्ला, फेरि गरौँला। यसको चाहिँ सबै कारण के हो भने दलाल संसदीय व्यवस्था हो। यसको कारणबाट यो व्यवस्थाको कारण, जस्तो तपाईँलाई म भन्छु, एउटा मात्रै उदाहरण दिन्छु। नेपालमा भ्रष्टाचार किन हुन्छ, होइन? भ्रष्टाचार किन हुन्छ भने नेपालमा चलेको दलाल संसदीय व्यवस्थाको प्रकृति नै भ्रष्टाचारी हुन्छ, होइन? तपाईँसँग समय छैन होला, होइन? म एउटा मात्रै उदाहरण दिन्छु। किन भन्नुहुन्छ भने जस्तो नेपालको संसदीय व्यवस्थामा, अर्थात् संसदीय व्यवस्था जति छन् सबैमा प्रधानमन्त्री हुनको निम्ति के गर्नुपर्छ भन्दा 3टा शर्त पुरा गर्नुपर्छ। 3टा शर्त। एउटा, प्रधानमन्त्री हुने व्यक्ति कुनै एउटा कन्स्टिट्युएन्सीबाट, निर्वाचित क्षेत्रबाट निर्वाचित हुनुपर्छ, नम्बर 1। नम्बर 2, उसले आफूलाई प्रधानमन्त्रीको निम्ति भोट दिने व्यक्तिलाई निर्वाचित गराउनुपर्छ, आफ्नो पार्टीको होस् या अरू पार्टीको होस्, उसले चाहिँ भोट दिने मान्छेलाई निर्वाचित गराउनुपर्छ। दोस्रो, तेस्रोमा उसले आफ्नो पार्टीभन्दा बाहिरका र आफ्नो पार्टीभित्रका पनि प्रधानमन्त्रीका प्रतिस्पर्धी जो छन् त्यसलाई पनि परास्त गर्नुपर्छ, चाहे त्यो स्थानीय निर्वाचनमा होस्, स्थानीय भन्नाले कन्स्टिट्युएन्सीभित्र होस् या माथि आइसकेपछि होस्, निर्वाचित भइसकेपछि पनि। यसो गर्दाखेरि यो गर्नको निम्ति नेपालको राजनीतिक प्रणालीमा बुद्धि, विवेक, योजना यसले काम गर्दैन। यसले केले काम गर्छ भने पैसाले काम गर्छ। जसले पैसा खर्च गर्न सक्यो, होइन, त्यसले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यो काम पुरा गर्न सक्छ। अब कति पैसा खर्च गर्ने भन्दा यसको कुनै लिमिटेसन छैन। कति खर्च गर्ने भन्दा अरूले खर्च गर्नेको भन्दा बढी पैसा जसले खर्च गर्न सक्यो त्यसैले चाहिँ के छ भन्दाखेरि भोट प्राप्त गर्छ, त्यसैले सङ्गठन बनाउन सक्छ, पार्टी बनाउन सक्छ, होइन? अनि यो पैसा कति पुग्छ भन्दाखेरि जति प्रधानमन्त्री क्यान्डिडेट छ नि, के अरे त्यो उम्मेदवारहरू हुन्छ नि, ती प्रधानमन्त्रीले सबैले यही गर्छ। त्यसो गर्दाखेरि तिनको खर्च टोटल मिलाउँदाखेरि कति हुन्छ? नेपालको अहिलेको बजेट 16 अरब डलर छ, त्यसको आधी जति पुग्छ। करिब 6-7 अरब डलर बराबरको, अर्थात् 6-7 खरब रुपियाँ बराबर पुग्छ। त्यो 6-7 खरब रुपियाँ जति प्रधानमन्त्री क्यान्डिडेटले खर्च गर्छ नि, जो प्रधानमन्त्री भए पनि त्यो सबै खर्च त्यसले उठाउनुपर्छ। त्यसो भएपछि बाहिर उसले पत्रकारसँग भन्दाखेरि या बाहिर जनतासँग बोल्दाखेरि उसले विकास, समृद्धि आदि इत्यादिको चाहिँ के छ कुरा गर्नुपर्छ। भित्र उसलाई सबभन्दा ठुलो पिरोलो के हुन्छ भने त्यो पैसा कसरी असुल गर्ने भन्ने हुन्छ। अनि उसका तानाबाना सबै केन्द्रित कहाँ हुन्छन् भन्दाखेरि भ्रष्टाचार गर्ने, तस्करी गर्ने, राज्यको सम्पत्ति लुट्ने, विदेशीबाट पैसा ल्याउने, ठग्ने, देशको ऋणको रूपमा चाहिँ पैसा ल्याउने, आफ्नो चाहिँ के छ खर्च पूर्ति गर्ने। यसले के गर्छ भन्दाखेरि प्रधानमन्त्रीदेखि लिएर तल सचिवसँगको मान्छेलाई जानी नजानिकन हरेक व्यक्ति चाहिँ के छ भ्रष्टाचार गर्नुपर्ने, त्यो पैसा आपूर्ति गर्नुपर्ने स्थितिमा पुर्याउँछ। यो प्रकारको राज्य प्रणाली भनेको एउटा निरङ्कुश, फट्याई, तपाईँको सबैभन्दा अलोकतान्त्रिक, सबैभन्दा बेइमान चाहिँ के छ राजनीतिक प्रणाली हो। यो प्रणालीबाट तपाईँको चाहिँ यो निस्कँदैन। अब तपाईँसँग म 1 मिनट मात्रै, मसँग समय ठ्याम्मै भएन कि, तपाईँ पार्टीको अन्तर्राष्ट्रिय विभागको इन्चार्ज पनि भएको नाताले यहाँ MCC को विषय छ। यहाँ नेपालमा वैदेशिक हस्तक्षेप बारम्बार भएको कुरा छ। तपाईहरू 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिमा उदाएको व्यक्तिहरू, अनि भारतीय कूटनीतिज्ञहरू, कूटनीतिक क्षेत्रका अगुवाहरू, कुनै समय नेपालको राजनीतिक नेताहरूलाई औलोमा खल्तीमा हालेर हिँडेका मानिसहरू अहिले अनेकौं ओपिनियन मेकरको रोल प्ले, एडभोकेसी गरेर हिँडिरहेका छन्। वाह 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 भन्छ। नेपाली समाज त तिनै मान्छेलाई नायक ठान्दछन् अहिले पनि। अनि तपाईहरू जुन ढङ्गले उदाउनु भयो, जुन ढङ्गको स्थितिबाट तपाईहरू गुज्रनु भयो, यो छताछुल्ल भत्ताभुङ्ग यो सबै नेपालको अवस्थालाई ध्वस्त पार्ने, समाप्त पार्नेमा तपाईहरू आफू चाहिँ जिम्मेवार ठान्नुहुन्न?
हामी किन जिम्मेवार? हामी त नेपालको भत्ताभुङ्ग अवस्थालाई बनाउनको निम्ति विकल्प दिने चाहिँ राजनीतिक तर जुन तपाईँहरूले जनयुद्ध भनेर प्रारम्भ गर्नुभयो, 12 बुधे दिल्लीमा भयो, त्यसपछि नेपालको राजनीतिमा विदेशीहरू प्रत्यक्ष आए, सारा चिज उनीहरूको पकडमा गयो। अहिले कुनै त्यस्तो खालको दरो संयन्त्र छैन, निर्णायक हैसियत नेपालको राजनीतिक नेतृत्व राख्दैन, अनि यो सारा स्थितिको अब्जस लिनु पर्दैन? यो चाहिँ संसदीय व्यवस्थाको कारणले। यदि यो संसदीय व्यवस्था नभइकन हामीले भनेको समाजवादी व्यवस्था, त्यति बेलाको चाहिँ नयाँ जनवाद भनेको थियौँ हामीले, वैज्ञानिक समाजवादी व्यवस्था भएको हुन्थ्यो भने त्यसले के गर्थ्यो? जनतालाई एकताबद्ध गर्थ्यो, आर्थिक रूपान्तरण हुन्थ्यो, आर्थिक सबलीकरण हुन्थ्यो। त्यसले देशलाई एकताबद्ध गरेपछि वैदेशिक जो हस्तक्षेप आदि इत्यादि, नेपालको कुरा मात्रै होइन, जस्तो अमेरिकामाथि रुसको हस्तक्षेप छ, चीनको हस्तक्षेप, चीनमाथि अमेरिका, यो त भइरहेको छ अहिलेको ग्लोबल फेनोमेनाभित्र, ग्लोबलमा यो भइरहेको छ। अर्थात् समग्रमा यो सिस्टमको कारणले हो भन्ने तपाईँको भनाइ। जुन फेलियर हुन्छ नि, प्रतिरोध गर्न नसक्ने, त्योसँग चाहिँ ठिक तरिकाले डिप्लोमेसी गर्न नसक्ने, ठिक तरिकाले त्यसको डिस्टेन्स मेन्टेन गर्न नसक्ने भनेको के हो भने राज्य व्यवस्थाको फेलियरको कारणले। संसदीय व्यवस्थाले चाहिँ के छैन आफूलाई त्योसँग प्रतिस्पर्धी बनाउन सकेन। त्यो कारणले चाहिँ तपाईँले भनेका कुराहरू आए, यो बारेमा अलि लामो छलफल गर्नुपर्छ, फेरि गरौँला हामी। हाम्रो भनाइ के छ भने यहाँ चाहिँ यो व्यवस्था जो फेलियर भयो, यो व्यवस्थाको फेलियरको कारणले यहाँका नेताहरू पनि फेलियर भए। यहाँका नेताको फेलियरको कारणले यी सारा कुराहरू चाहिँ तपाईँले भनेका कुराहरू चाहिँ आए। त्यस कारणले यो नेताहरूलाई चाहिँ प्रतिष्ठित गर्नको निम्ति होइन, नेपालका नेताहरू मलाई यति पिर लाग्छ के भने एउटाले अर्कालाई दलाल भनेको छ, अर्काले अर्कालाई दलाल भनेको छ, अर्काले के भनेको छ, औँठामा चलाएको भनेको छ। त्यसो भन्दाखेरि जसले चलायो भनेर भन्छ त्यसले हेर्दाखेरि के देख्छ होला भन्नुहोस् त देशमा? त्यो जनताले के गर्ने? जनताको प्रतिष्ठा कहाँ छ? देशको प्रतिष्ठा कहाँ हुन्छ? तर विषय चाहिँ के छ भने फरक छ। विषय फरक के भने नेपालका राजनेताहरू यो संसदीय व्यवस्थाको यो चक्रबाट बाहिर ननिस्कन सक्दाखेरि उनीहरू त्यो हुन बाध्य छन्, कसैको कठपुतली हुन बाध्य छन्। यदि हामीले चाहिँ के छ भने राजनीतिक व्यवस्थालाई सुधार्यौँ भने हामीले चाहिँ के छ भने प्रतिरोध गर्न सक्छौँ, या हामीले चाहिँ के छ भने त्यसलाई ठिक तरिकाले व्यवस्थित गर्न सक्छौँ। हाम्रो सम्बन्ध माथि जान्छ, हाम्रो चाहिँ प्रतिष्ठा पनि माथि जान्छ, हाम्रो अर्थ प्रणाली चाहिँ विकास भयो भने हामीले प्रतिस्पर्धा गर्न सक्ने स्थितिमा पुर्याउन सकिन्छ। त्यसको निम्ति हामीले जो भनेको छौँ एकीकृत जनक्रान्तिको जो कार्यदिशा भनेको छौँ, त्योबाट कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने, नेपालमा चाहिँ वैज्ञानिक समाजवाद स्थापना गर्ने, राजनीतिक प्रणाली छान्नको निम्ति ल ठिक छ अहिले कोही सहमत हुँदैन, जनतालाई छान्न दिउँ भने हाम्रो कुरा चाहिँ जनमतसङ्ग्रहमा जाउँ, यो विधिद्वारा यो समस्या चाहिँ समाधान गर्न सकिन्छ। हाम्रो कुरा चाहिँ यो छ अहिले चाहिँ। हस्, बहुत धन्यवाद है। हस् त, धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र वास्तोला, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।